कस्तो राम्रो काटेको है सर आओ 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 यो कुन लेयर काटे मैले अप्पर लियो स्किन उसको जस्तो कि सोइलको जस्तो कि स्किन अनि यो जुन सेतो सेतो छ यो के हो फ्याट हो मासु बसा छ सर हजुरले खानुहुन्छ नि मासु खानुहुन्न सर मासु बाख्राको बे अरू भुकुल केही खानु अस्ति मैले खाएको क्यान्टिनमा लिएर बोल्ने चाहिँ थाहा भयो भाइ सोध्ने नि छ यी खुलेर सोध्यो मलाई थाहा थिएन नि त यिनीलाई पो थाहा थियो र त्यो सरले माथिबाट काटेको खानुहुन्न तलतिरबाट कसले काट्न दिन्छ त किन हल्ला गर्छ कि तिमीहरू यहाँ कन्सन्ट्रेट गर न त्यो छोडिदेऊ ल सर ल जहिले नि काट्दाखेरि फिङ्गर यसरी राख्नुपर्छ है नत्र नै भित्र छेड्यो भने निकाल्नु यो निकाल्यो त सर कुन धागो ननिकाल न कारण सबै यहाँको एउटा एउटा निकाल्नु त हजुर सर त्यो हात सकेसम्म नछुने है हात छोयो भने आफ्नै हात काटिने चान्स हुन्छ अब यो राखेपछि सजिलो यसले उठाउनु हल्ला नगर हल्ला न सिक्न मन छ भने हल्ला नगर मलाई कन्सन्ट्रेट गर्न देऊ नभए अब टाइम चलाउ सिक्न भने हल्ला गर जे देखिन्छ त्यही भनिदिन्छु सकिन्छ
यहाँ आएर है अब तिमीहरूलाई थाहा छ किन काटेको देखाउनलाई यहाँ आएर यो टेस्टिस भयो दुईवटा टेस्टिस भयो होइन अब यो टेस्टिस कहाँ गयो हेर भित्र गयो कि नै भित्र है च्याप्ने भनेको यो पार्ट हो यो च्याप्दाखेरि स्पर्मेटिको है यो च्यापिन्छ बुझ्यो यो च्यापिन्छ अनि अब भित्र गयो भित्र गइसकेपछि अब यो कस्तो पार्टमा हुन्छ अब यहाँ आएर युरेथ्रा यहाँ यो पार्ट यो फेरि भित्र यता पछाडिबाट निस्कियो यो सेतो सेतो सबै के हो सब फ्याट हो है यसरी थियो कि नै अब हेर यहाँबाट भित्र गएर जस्तै यहाँबाट भित्र गयो होइन भित्र यस्तो टर्न भएर भने फिगर बनाउँदाखेरि तिमीले हेरेको थियौ नि यसरी भित्र अब हेर यहाँबाट निस्केछ फेरि यहाँ बुझ्यो यता यता हो है सब यता यतातिर आएर उभो उतातिर यहाँ आएर टाइम लाग्छ है यो आत्तिएर 5 मिनटमा सकिन्छ भन्ने हुन्न यतापट्टिबाट पनि देखिँदैन कि त्यहाँ यतातिरबाट आएर हेर देखिन्छ यताबाट नदेखेर फ्याटले गर्दा गाह्रो पर्छ गाह्रो होइन भाइ यति त हुन्छ नि भन्ने त्यो निस्किन्छ तिमीहरूले त के हाप्थ्यो हामी त यतिकै नन स्टप यति 5-5 6-6 घन्टा उभिनु पर्थ्यो 8 बजेदेखि 5 बजेसम्म हुन्थ्यो यत्तिकै उभिने हो फेरि बस्न तिमीहरू जस्तो बस्न नि पाइन्न अब आनन्दले बसे औ
ट्याक्क खसी काट्न लाखा न खाने हो अब केटीहरूले चाहिँ हामीले चाहिँ क्या जस्तो गाडी हुन्छ र भने होला त्यो चाहिँ माइली आएर अति गर्छन् केटाहरूले हजुर सबै छुट्टिँदो रहेछ सबैमा ऊ फ्याट हो त खर ए अब देखिन्छ ल यहाँ आएर यो टेस्टिस दुइटा भयो हेर यहाँ अब भित्र गयो अब भित्र गएर फेरि यसरी टर्न भएर अब यहाँबाट निस्किन्छ है यहाँबाट निस्किएर अब कस्तो हुन्छ यस्तो पोजिसन यसरी बसिरहेको हुन्छ यसरी अगाडितिर बुझ्यौ अनि यहाँ चाहिँ एस सेपको यहाँ हुन्छ यसरी भित्रतिर बुझ्यौ अब यो त तानिसक्यो अब त थाहा पाइन्न होइन अब देखिन्न यहाँ एस सेप त्यही भएर अब हेर तान्दाखेरि यहाँसम्म पुगिरह हो कि होइन अब एस सेपको त्यो सिग्मोइड फ्लेक्चर भएको है यसरी एस सेपको बस्छ अनि यहाँसम्म हुन्छ बुझ्यौ यो के हो युरेथ्राको पार्ट हो बुझ्यौ यो टेस्टिस बुझ्यौ यो के हो भाषा डिफ्रेन्ट स्पर्मेटिक कट यहाँभित्र के है भाषा डिफ्रेन्सिया है स्पर्म कहाँ प्रोड्युस हुन्छ टेस्टिस यो कुन पार्ट हो टेस्टिसको इपिडाइडिमिस हो है टेस्टिसको इपिडाइडिमिस उठाउ त एकजनाले ख्याल गर है यो बाहिरको कभरिङ हो है टेस्टिसको कभरिङ के हो टेस्टिसको कभरिङ के हो तिमीहरूले स्क्रोटम भनेको त बाहिरको जुन स्किनको यो लेयर थियो यो स्क्रोटम है यो स्क्रोटम यसलाई चाहिँ ट्युनिका भेजिनालिस भनिन्छ यो कभरिङ अब मेन टेस्टिस भनेको यो हो यो भित्रको के हो अब यो सेतो जुन यो नि कभरिङ हो दुईटा लेयर है अब यो जुन भित्र छ यो अब के हो यहाँभित्र सेम्निफेरस ट्युबुल हुन्छ स्पर्म प्रोडक्सन कहाँ हुन्छ भने थिएँ मैले सेम्निफेरस ट्युबुलमा यसरी हेऱ्यो भने यो जुन लाइन सानो देखेको छ नि यो ट्युब जस्तो यहीँ भित्र हुन्छ सिमेन्ट प्रोडक्सन बुझ्यौ यहाँबाट के स्पर्म प्रोडक्सन हुन्छ अनि अब हेर कति लामो छ यो सबै पाइप छ कि नै यता भित्र नि पाइप छ यता नि पाइप छ अब के हुन्छ केमिकलहरू प्रोड्युस हुन्छ अनि सिमेन भन्छ है सिमेन र स्पर्ममा के फरक छ सिमेन भनेको एज अ होल सबै केमिकलहरू सबै होइन जे प्रोड्युस हुन्छ सबै मिलेर सिमेन हुन्छ अनि स्पर्म भनेको सिमेन भित्र हुन्छ है फर्टिलाइज मेल ग्यामेट भनेको के हो स्पर्म हो है सरलाई बस्न देऊ कमसेकम उठ्यो भने सर उता उभिनु आह मस्त हँसे खाने यो स्टोर चाहिँ सर यहाँ भित्र एम्पुला भन्ने हुन्छ त्यहाँ हो यहाँ भित्र अहिले उ गरेपछि अहिले उ गरौँ ल देखाउँला है यो रिप्रोडक्सनको बुझ्यौ यति है मेन कुरा हाल्यो अब भित्र कसरी गछ अनि बाहिर कहाँबाट यहाँबाट पछाडिबाट आउँछ है अनि स्टोन मेन फर्म हुने भनेको जस्तै कहिलेकाहीँ यो पाडाहरूमा धेरै प्रब्लम आइरहन्छ अनि खसीहरूमा नि आइरहन्छ के पाडाले पिसाबै गरेन 2 दिन भयो 3 दिन मेजर प्रब्लम हो त्यो चाहिँ किन स्टोन फर्म भयो भने यस्तो एस सेपको हुन्छ यहाँ अनि सानो स्टोन यदि भयो भने यहाँ आएर अड्किन्छ है अनि यहाँबाट त अब यसरी मुपसिता भए त सजिलै जान्थ्यो तल तर यस्तो एस सेपको भएर के हुन्छ यहाँ चाहिँ सिग्मोइड फ्लेक्चरमा के हो चान्स हुन्छ स्टोन हुने चान्स एकदम म्याक्सिमम युरोलिथियासिस भन्छ त्यसलाई
स्टोन फर्म हुने है मेलभन्दा फिमेलभन्दा मेलमा बढी चान्स हुन्छ है यो स्टोन फर्म हुने मान्छेको केसमा नि त्यही हो फिमेलभन्दा मेलमा बढी चान्स हुन्छ किन मेलको युरेथ्रा के हुन्छ लामो हुन्छ फिमेलको के हुन्छ सर्ट हुन्छ त्यही भएर फिमेलमा फर्म भयो भने नि युरिनबाट पास आउट हुन्छ सजिलै सर्ट डिस्टेन्स हुन्छ यदि पानी खायो भने पास आउट हुन्छ तर मेलको केसमा त लामो हुन्छ अनि न्यारो हुन्छ पातलो त्यही भएर छिटो पास आउट हुन्न है अनि त्यही भएर स्टोन हुने चान्स धेरै के हुन्छ मेलमा फिमेलभन्दा ठिक छ मेरो लागि धारोमा बाँध्नुलाई कम्प्युटर बाहिर कसरी जानु त्यस्तो कति असम्भवै छ होइन टेस्टी त्यसै फर्टिलाइजेसन चाहिँ एक्सटर्नल फर्टिलाइजेसन चाहिँ गर्न सकिन्छ होला है सर के को सर यो जनावरको जनावरको मान्छेको पनि हुन्छ नि टेस्ट ट्युब भने जस्तै हुन्छ अनि यिनीहरूमा एआई गर्ने भनेको त्यही त हो नि सर खासमा बाहिर कलेक्ट गरेर अनि त्यो फिमेल आर्टिफिसियल इन्टेलिजेन्स हो कि के हो सर आर्टिफिसियल इन्सेमिनेसन ए हाम्रो चाहिँ एआई भने आर्टिफिसियल इन्टेलिजेन्स हुन्छ कम्प्युटर डाइजेस्टिभ सिस्टम के हो इनपुट प्रोसेस आउटपुट हो